ए स्टार्टमै सुरु भयो हेर्नुहोस् है, हिजोकै भिडियोमा भएको रिपिट भयो अलिकति। क्वेसन नम्बर 15 ए स्टार्टमै सुरु छ अनि ए पछि बी, बी पछि डी, डी पछि एच, एच भनेको फाइनल टास्क हो। त्यसपछि एबाट यता फेरि सी, सी पछि ई र एफ जोडिएर जी, जीबाट एच भनेर यसरी सबैको टास्क पनि हामीले त्यहाँ लेख्यौँ। अब तपाईँलाई पहिलो रिक्वायर्ड भनेको ड्र प्रिसिडेसन डायग्राम छ 15 मा हेर्नुहोस्। प्रिसिडेसन डायग्राम हामीले बनाइसक्यौँ है, पहिलो रिक्वायर्ड यही भयो। अनि बी मा व्हाट इज द वर्क स्टेसन साइकल टाइम भनेको छ है। अब वर्क स्टेसन साइकल टाइम निकाल्नु पर्यो, क्रिटिकल नम्बर अफ वर्क स्टेसन पनि निकाल्दियौँ, साइकल टाइम पनि निकाल्दियौँ। ल साइकल टाइम सी इक्वल टु हाम्रो फर्मुला के हो, प्रोडक्सन टाइम अवेलेबल upon unit required. युनिट पढिसो प्रोडक्सन टाइम अवेलेबल अपन युनिट पढिसो। प्रोडक्सन टाइम अवेलेबल कति भनेको छ क्वेसनमा पढ्नु पर्यो। क्वेसन पढ्नु त, प्रोडक्सन टाइम अवेलेबल कति भनेको छ। द डिजायर्ड डेली आउटपुट फर एन एसेम्बली लाइन इज 360 युनिट। हल्लियो क्यामेरा कताको, ठीक छ। युनिट पढिस त 360 रहेछ, दिइसक्यो। तलको पार्ट लेखेँ मैले। टाइम अवेलेबललाई के भन्छ, दिस एसेम्बली लाइन विल अपरेसन फर 50 मिनट्स पर डे। केमा दियो, मिनट्समा। टाइम अवेलेबल, प्रोडक्सन टाइम अवेलेबल 450 मिनट्स छ। क्वेसन पढ्नु त पहिलो लाइन। द डिजायर्ड डेली आउटपुट 360 भन्यो, युनिट पर डेज भनेको 360 भयो। अनि द एसेम्बली लाइन विल अपरेसन विल ह्याभ भन्नुपर्ने, अपरेसन अफ 450 मिनट्स पर डे। एक दिनमा 450 मिनट छ अरे। टाइम अवेलेबल मिनटमा दियो, तर टास्कको टाइम सेकेन्डमा छ भने चाहिँ यसलाई केमा लानु पर्यो, हामीले सेकेन्डमा लानु पर्यो। 450 मिनट इन्टु 60 सेकेन्ड हो प्रोडक्सन टाइम अवेलेबल। हिजोको क्वेसनमा 14 मा हामीलाई आवरमा दिएको थियो, अनि टास्कको टाइम मिनटमा भएको त्यसलाई मिनटमा लथ्यौँ भने। आज अवेलेबल टाइम मिनटमा छ, तर टास्कको टाइम सेकेन्डमा भएको कारणले यसलाई सेकेन्डमा लानु पर्यो। गर्दा कति आउँछ साइकल टाइम, क्याल्कुलेसन गर्नु त। 75 कति अरे, 75 सेकेन्ड पर साइकल 75 सेकेन्ड लाग्ने भयो है। एउटा वर्क स्टेसनमा 75 सेकेन्ड लाग्छ भनेको यस्तो है। अब थ्योरिटिकल नम्बर अफ वर्क स्टेसन निकाल्नु। थ्योरिटिकल नम्बर अफ वर्क स्टेसन, यसलाई हामीले यन थ्योरिटिकल भएको भएर टी स्मल टी इक्वल टु, यसको फर्मुला के हो, टी अपन सी हो। टी अपन सी प्रोडक्सन टाइम अवेलेबल डिवाइड बाई, सम अफ टास्क टाइम डिवाइड बाई साइकल टाइम हो। सम अफ टास्क टाइम हामीले क्यापिटल टी भन्छौँ, डिवाइड बाई एमाथिको साइकल टाइम। टास्क टाइमको टोटल गर्नु त कति आउँछ, दिएछ टोटल क्वेसनले, दिएको छैन। त्यहाँ टेबलमा दिएको दोस्रो कलममा टास्क टाइम भनेर सेकेन्डमा दिएको छ नि, त्यो सबै जोड्नु पर्यो। कति हुन्छ जोड्नु त, 275 डिवाइड बाई साइकल टाइम कति आयो, 75 आयो। कति आउँछ यो वर्क स्टेसन संख्या, 3.67 that is 4 वर्क स्टेसन। 4 वटा वर्क स्टेसन हुन्छ भन्ने हामीलाई थाहा भयो। राउन्डिङ गर्दा माथि लानुपर्छ, हिजै भनिसकियो त हैन। अब रिक्वायर्ड ए भयो, हाम्रो रिक्वायर्ड बी भयो। अब रिक्वायर्ड सी पढ्नु त।
सीले के भनेको छ नयाँ कुरा आयो है Balance the line using the largest number of following tasks. Following tasks को largest number अनुसार यो टास्क लाई असाइन गर्नुस् लाइन ब्यालेन्सिङ बनाउनुस् भने कुन कसको सबैभन्दा बढी फलोइङ टास्क को टाइम छ त्यो अनुसार लाइन ब्यालेन्सिङ गर्नुस् use the largest task time as a secondary criteria फेरि सेकेन्डरी क्राइटेरिया पनि युज गर्नुस् यो दुईटा क्राइटेरियाबाट हामीले प्राइमरी रुल र सेकेन्डरी रुलबाट हामीले लाइन ब्यालेन्सिङ गर्छौं लाइन ब्यालेन्सिङ गर्दा प्राइमरी रुल र सेकेन्डरी रुल गर्छौं यदि प्राइमरी रुलमा टाई भइदियो भने हामी सेकेन्डरी रुलमा जानुपर्छ प्राइमरी रुलमा टाई भएन भने प्राइमरी रुलबाटै हामीले वर्क स्टेसनको संख्या यो जुन हामीले अहिले निकालियो नि थ्योरेटिकल वर्क स्टेसन 4 वटा हुन्छ भनेर अब हामीले प्राइमरी रुल अनुसार वास्तवमा हाम्रो वर्क स्टेसन कतिवटा हुन्छ भनेर निकाल्नु पर्यो एउटा प्राइमरी रुल अनुसार वर्क स्टेसन निकाल्दा कुन कुन वर्क स्टेसनमा कुन कुन टास्क पर्छन् भनेर पनि देखाउनु पर्छ अनि तपाईको फेरि सेकेन्डरी रुल अनुसार कुन कुन वर्क स्टेसनमा कुन कुन टास्क पर्छन् र तिनीहरुको साइकल टाइम कति हो तिनीहरुको आइडल टाइम कति हुन्छ अनअसाइन टास्क कुन हुन्छ फिजिबल रिमेनिङ टास्क कति हुन्छ भनेर एउटा टेप फर्मेट छ यसको त्यो फर्मेट अनुसार हामीले गर्नुपर्छ पहिला हामीले प्राइमरी रुल अनुसार गर्नु पर्यो जहिले पनि यसरी लाइन ब्यालेन्स सोध्दा तर तपाईले प्राइमरी रुल र सेकेन्डरी रुल देखाइदिनु सजिलो हुन्छ ल प्राइमरी रुल अनुसार असाइन द टास्क इन अर्डर अफ लार्जेस्ट नम्बर अफ फलोइङ टास्क so सी को फर्स्ट assign the tasks primary rule भनेर लेख्नुस् है माथि primary rule secondary rule हामी पछि गर्न सक्छौं primary rule अनुसार assign the tasks सर ठुल लेख्न कति सानो लेख्नु भयो देखेन primary rule अन्तिमसम्म मलाई त्यो फिगर चाहिन्छ के यो सबै त्यो पार्ट चाहिन्छ अनि यहाँ सेकेन्डरी रुल पनि हटाउन हाल्नु पर्यो त्यही भएर हो प्राइमरी रुल assign the tasks according to the largest number of following tasks. Following tasks को लार्जेस्ट नम्बर अनुसार हामीले टास्क असाइन गर्नु पर्यो अब लेख्नुस् टास्क एउटा कलम एउटा नम्बर अफ फलोइङ टास्क अनि नम्बर अफ फलोइङ टास्क प्राइमरी रुल सजिलो है सेकेन्डरी रुल अलि गाह्रो हो कतिवटा हुन्छ 4 वटा 5 वटा सम्म आउन सक्छ ल हेरौँ है अब मैले के भने हामीले हेडिङ के लेख्यो भने assign the tasks according to the largest number of following tasks भनेको आउने टास्क यसपछि आउने टास्क फिगर हेर्नु त ए को कतिवटा ए पछि कतिवटा टास्क छन् ए को दुईतिर छ हैन जस्तै ए पछि आउने टास्क भनेको यहाँ हेर्दा यतातिरबाट हेर्नुहुन्छ भने 1 2 3 हैन अनि 4 5 6 7 ए को फलोइङ टास्क भनेको कतिवटा हो 7 वटा टास्कमा ए लेख्नुहुन्छ यसका फलोइङ टास्क 7 छ नम्बर अफ फलोइङ टास्क 7 त्यस्तै बी हेर्नुस् त बी को फलोइङ टास्क कतिवटा छ 1 2 2 बी को 2 अनि सी को 1 4 4 सी को 4 अनि डी को 1 1 डी को 1 ई को 2 1 2 2 यही छ हैन बी मा 2 छ नि भनेपछि बी कमा ई लेख्न पाउँछौं हामीले यहाँ
त्यसरी F को F को पनि D 2 F को पनि F पछि हैन G र H गरेर 2 छ त्यसपछि G को 1 G को H 1 मात्रै छ हैन E र G 1 के सबै सक्यो H को छैन A को भयो हैन C को पनि भयो अनि B को भयो D को कति छ D को एउटै छ ठीक छ पनि आयो G को पनि एउटै छ हैन G को पनि एउटै छ त्यो पनि भयो ल अनि H को अझै एउटा चाहियो H को कति 0 लास्ट हो आन्सर चाहिँ A को 7 वटा C को 4 वटा अनि B E र F को B को दुईटा छ D र H गरेर E को पनि दुईटा छ G र H गरेर F को पनि दुईटा छ G र H गरेर B E र F को 2 ठीक छ C को 4 वटा C को 1 2 3 4 वटा अनि D र G को एक एक वटा लेखियो D र G D यहाँ छ एउटा G यहाँ छ एउटा ठीक छ अनि H को H लास्ट हो त्यसको एउटा पनि छैन त्यसको फलोइङ टास्क नै छैन यो तपाईको प्राइमरी रुल अनुसार सिक्वेन्सिङ हो अब यो सिक्वेन्सिङ गर्न मैले सिकाएँ सरस्वती हेरियो हैन तर तपाईले यहाँ सिक्वेन्सिङ गर्दाखेरि हाई टु लो लेख्दिएको राम्रो हुन्छ भनेको यहाँ के देखियो भने BEF 2 छ माथि लेखिया छ C ठुलो छ तल लेखिया छ हैन त्यसो नगरेर यसलाई C लाई माथि यो 4 भनेर लेख्ने अनि यहाँ BEF थियो BEF थियो यसको 2 यसरी सिक्वेन्सिङमै लेखिदिने के हाई टु लो A को फलोइङ टास्क 7 अर्डर अनुसारले राख्दियौ C को 4 BEF को 2 D र G को 1 H को 0 यो प्राइमरी रोल अनुसार हामीले लाइन ब्यालेन्सिङ गरेको अब सेकेन्डरी रोल अनुसार गर्नुपर्छ किन भन्दाखेरि यहाँ टाइ भएको छ BEF को 2 वटा छ फलोइङ टास्क D र G को पनि टाइ छ 1 वटा छ यहाँ टाइ भयो प्राइमरी रोल अनुसार यसरी टास्कहरु टाइ भइदियो भने त्यस्तो बेलामा हामी सेकेन्डरी रोल अनुसार हामीले लाइन ब्यालेन्सिङ गर्नुपर्छ अब सेकेन्डरी रोल अनुसार लेख्नु पर्यो सेकेन्डरी रोल अनुसार लेख्नलाई मैले यो मेट्नु पर्छ अलि ठुलो हुन्छ टेबल कति छ कि 7 वटा कलम हुन्छ त्यसमा यति सार्नु त म मेट्छु अनि सर यो टास्क फेरि भनिदिनु न एकचोटि टास्क भनेको हेर्नुस् है टास्क ए सबभन्दा हाईएस्टलाई माथि टपमा लेख्नुस् अलि सानोलाई तल अलि सानो तल अलि सानो तल अलि सानो तल लास्टवाला 0 नै हुन्छ किनभने एउटा कुनै न कुनै त एउटा अन्तिम टास्क हुन्छ नि त्यसपछि फलोइङ टास्क हुँदैन लास्टको 0 नै हुने भयो अब हेर्नुस् यी पछि कतिवटा टास्क छन् फलोइङ टास्क भनेको त्यसपछि आउने टास्क भनेको फलोइङ डे भनेको भोलि भने जस्तै पछिको भने जस्तै एकको पछि 1 2 3 3 4 5 6 7 वटा टास्क भयो एकको 7 वटा टास्क नम्बर अफ फलोइङ टास्क एकको 7 वटा छ त्यस्तै त्यसपछि हाईएस्ट हेर्दा यी थाहा भइहाल्छ बी तिर जम्मा दुईटा छ सी को धेरै छ नि त सी को 1 2 3 4 वटा टास्क सी को 4 वटा अनि तपाईको बी को हेर्नुहुन्छ भने डी र एच गरेर दुईटा त्यस्तै ई को पनि जी र एच गरेर दुईटा एफ को पनि जी र एच गरेर दुईटा ई बी ई एफ को दुईटा त्यसपछि एउटा मात्रै भएको यो जी को छ जी को र डी को डी पछि याद छ जी पछि याद छ भने एक एक वटा डी र जी को एक एक वटा अनि याद भनेको अन्तिम टास्क हो यसपछि कुनै पनि टास्क छैन पछाडी त्यसको चाहिँ 0 भयो तपाईले यो मैले साँगरो भएर यस्तो चित्र बनाएको यसरी सीधा सीधा जस्तो बनाउनु हुँदैन अगाडि बढेकै बनाउनु पर्छ है यो अब कपीमा टाइम ठाउँ निकालेर अगाडि नै बनाउनु पर्छ यो जस्तो जी देखि याद गएको अलि यतै आए जस्तो अथवा सीधा छ यस्तो हुँदैन अलिकति अगाडि नै बढिरहनु पर्छ टास्कहरु पछाडी फर्कदैन अगाडि नै बढ्छ कुनै काम गर्दा अगाडि नै बढिन्छ भने जस्तो हो ल अब यसरी प्राइमरी रोल अनुसार हाम्रो एक्टिभिटीहरु टाइ भएको छ टास्कहरु टाइ भएको छ जस्तै बीईएफ को फलोइङ टास्क 2 छ डी र जी को पनि फलोइङ टास्क 1 छ
टाई भएको बेलामा हामीले चाहिँ नि सेकेन्डरी रुल युज गर्नुपर्छ। अब यसको लागि लेख्नु पर्यो लिमिट यहाँ अब लेख्नुहोस् as there is tie between there is tie in primary rule, we use secondary rule to break the tie. ल यो टाईलाई ब्रेक गर्नको लागि हामीले सेकेन्डरी रुल युज गर्छौं। Now assigning the tasks, as in order of longest time. In order of longest time. Longest time अनुसार हो। अघि हामीले के अनुसार अर्डर गरेका थियौं प्राइमरी रुलमा लंगेस्ट फलोइङ टास्क अनुसार। चाहिँ प्राइमरी रुलमा असाइन गरेको हामीले लंगेस्ट फलोइङ टास्क अनुसार हो अथवा त्यसलाई लंगेस्ट नम्बर लार्जेस्ट भन्न सकियो। लार्जेस्ट फलोइङ टास्क नम्बर अनुसार गरे एकको कतिवटा टास्क छ पछाडी नम्बर अफ टास्क अनुसार प्राइमरी रुल गरियो। अब यो सेकेन्डरी रुल भनेको यसपछि कतिवटा टास्क छ भन्ने कुरा इग्नोर हुन्छ टाइम अनुसार। टाइम छ नि सबै एक टास्कहरुको लार्जेस्ट टाइम अनुसार हामीले असाइन गर्छौं। असाइन गरेर हामीले वर्क स्टेसन संख्या निकाल्छौं कतिवटा वर्क स्टेसन हुन्छ भनेर निकाल्छौं। अघि नै हामीले निकालेको फर्मुलाबाट निकालेको यो फर्मुलाबाट निकालेको यो वर्क स्टेसन भनेको एनटी हो थ्योरेटिकल नम्बर अफ वर्क स्टेसन हो। थ्योरेटिकल नम्बर अफ वर्क स्टेसन भनेको सम अफ टास्क टाइम डिवाइड बाइ साइकल टाइम थियो है। अब हामीले सेकेन्डरी रुल अनुसार एक्चुअल वर्क स्टेसन निकाल्छौं। वास्तवमा हाम्रो वर्क स्टेसन के हुन्छ सेकेन्डरी रुल अनुसार हामीले वर्क स्टेसन निकाल्नको लागि हामीले चार्ट बनाउनु पर्छ। चार्ट बनाउनको लागि हामीले यो हेडिङ लेखिसकेपछि यसरी बनाउनुस् हैन। पहिलोमा वर्क स्टेसन भनेर लेख्नुस्। यसको कलम अलि सानै बनाए हुन्छ वर्क स्टेसन। वर्क स्टेसन दोस्रोमा टास्क यसको पनि झन् सानो एबीसीडी अटे हुन्छ। सर तो यहाँ देयर इज द पछि द हो त्यो। Assigning the tasks in the order of longest time. To break the tie. के फर्स्ट सेन्टेन्स के फर्स्ट हेर्नु न फर्स्ट एज देयर इज As there is tie, TIE tie in primary rule. Primary rule मा tie भयो भने भनेको त्यसपछि टास्क सेकेन्ड बनाउनु टास्क in second अनि लेख्नु साइकल टाइम अनि लेख्नु रिमेनिङ अनअसाइन्ड टाइम अनि लेख्नुस् आइडल टाइम। आइडल टाइम सानो भए पनि हुन्छ। अनि लास्ट गर्नु फिजिबल रिमेनिङ टास्क। फिजिबल रिमेनिङ टास्क 1 2 3 4 5 6 7 यति फर्मेट बनाउनुस् त। So table in
टेबल इन अरे हैन वर्क स्टेसन पहिलो हैन पहिलो कलम वर्क स्टेसन दोस्रो कलमको नाम टास्क तेस्रो कलमको नाम टास्क इन सेकेन्ड टास्क टाइम इन सेकेन्ड है टाइम छुटेछ टास्क टाइम इन सेकेन्ड यो टास्क टाइम इन सेकेन्ड इन सेकेन्ड नलेखे पनि हुन्छ टास्क टाइम मात्रै लेख्दा पनि हुन्छ सेकेन्डमै हो ल बनाउनु अहिले टाइम सकिएला फेरि सो त्यसपछिको के हो साइकल टाइम पछिको साइकल टाइम पछिको रिमेनिङ अनअसाइन्ड टाइम रिमेनिङ अनअसाइन्ड टाइम अनि लास्टको यो रिमेनिङ अनअसाइन्ड टाइम त्यसपछि आइडल टाइम अनि फिजिबल रिमेनिङ टाइम फिजिबल रिमेनिङ टास्क लास्ट कलम भनेको फिजिबल रिमेनिङ टास्क लाइन गयो क्या सबै आउट हुनुभयो त यही अब बुझाउनु पर्ने ठाउँ थियो ल फेरि अर्को क्वेसनमा बुझाउँला साथीहरूलाई आज यो कम्प्लिट गरौँ आज भिडियो हेर्नुहुन्छ फेरि भोलि अर्को क्वेसन गर्दा अझै बुझ्नुहुन्छ ल अब हेर्नुहोस् है हामीले सेकेन्डरी प्राइमरी रुल अनुसार फलोइङ टास्कको नम्बर म्याक्सिमम नम्बर अनुसार हामीले असाइन गरेका थियौँ वर्क स्टेसनहरू देखाएको थियौँ भने यो सेकेन्डरी रुल अनुसार के गरिन्छ त भन्दाखेरि लार्जेस्ट टाइम अनुसार गरिन्छ लार्जेस्ट टाइम अनुसार हामीले वर्क स्टेसनहरू चुज गर्दाखेरि एउटा कुरा के ख्याल गर्नुपर्छ भन्दा हाम्रो साइकल टाइम कति हो भन्ने कुरा हामीले मनमा राख्नुपर्छ साइकल टाइम कति छ हाम्रो क्वेसनको 75 साइकल टाइम नगाउनु हुँदैन यो क्रस गर्नु हुँदैन एकदम दिमागमा के ख्याल गर्नुपर्छ भन्दा सेकेन्डरी रुल अनुसार गर्दा साइकल टाइम 75 छ भने यो 75 क्रस नहुने गरी म्याक्सिमम टाइम अनुसार टास्कहरुको ग्रुप बनाउने हो यहाँ छ नि टास्क ए बी यो चित्र पनि चाहिन्छ है तपाईलाई यो सेकेन्डरी रुल गर्दा चित्र नहेरिकन यो साइकल टाइम थाहा नभइकन हामी गर्न सक्दैनौं चित्र हेरेर सजिलो हुन्छ ए बी सी डी ई एफ जी एच यिनी टास्कहरु छन् सबैको टास्कको टाइम पनि हामीले त्यसको माथि लेखिरहेका छौं भने यो टास्कहरुमा जस्तो यहाँ टास्क भन्ने कलम छ सेकेन्डमा हेर्नुस् त वर्क स्टेसन 1 हो पहिलो वर्क स्टेसनको त वर्क स्टेसन नेम भनेको वर्क स्टेसन 1 भइहाल्यो अब वर्क स्टेसन 1 मा कुन पर्छ भन्ने कुरा अलि ठुलो बनाउनलाई यसमा धेरै पर्छ यसरी वर्क स्टेसन 1 भित्र कुन टास्क पर्छ यो टास्क गर्नु पर्यो पहिलो भएर मैले वर्क स्टेसन 1 लेखे अब टास्कमा कुन पर्छ भन्दाखेरि ए बी सी डी ई एफ जी एच मध्ये कुन टास्कलाई हामीले वर्क स्टेसन 1 भित्र राख्ने लाइन ब्यालेन्सिङ गर्दा भन्दाखेरि हाम्रो साइकल टाइम कति छ भनेर हेर्नु पर्यो साइकल टाइम कति छ 75 अनि यो सेकेन्डरी रुल अनुसार हामीले असाइन गर्ने कसरी रहेछ इन अर्डर अफ लार्जेस्ट टाइमको आधारमा हो सेकेन्डरी रुल भनेपछि 75 ननाग्ने गरी बरु यति कम होस् तर बढी हुनु हुँदैन नहुने गरी लार्जेस्ट टाइम खोज्नुस् त यी टास्कहरुमा भन्दाखेरि तपाईले टाइम जोड्ने हो जस्तै 30 र 35 कति हुन्छ ए र बी लाई वर्क स्टेसन 1 मा राख्ने हो भने ए र बी लाई यहाँ राख्ने हो भने ए र बी 30 र 35 कति हुन्छ 65 त्यसमा 30 जोड्यो भने कति हुन्छ 95 साइकल टाइम भन्दा बढी भयो बढी भएपछि ए बी सी तीनटै वर्क स्टेसन 1 मा आउन सक्दैन भने त्यस्तै ए र सी जोड्यो भने कति हुन्छ अब ए र सी लाई वर्क स्टेसन 1 मा राख्न सक्छौ न हेर ए र बी मात्रै गर्यो भने 65 हुन्छ ए र बी मात्रै गर्यो 65 हुन्छ
वर्क स्टेसन हाम्रो साइकल टाइम 75 हो, अझै 10 पुगेको छैन। अरु कुनै 10 भएको छ यहाँ? छैन 10 वा 10 भन्दा कम, 5 भएको छैन। अब ए र सी गर्यो भने के हुन्छ फेरि 60 हुन्छ हैन? ए र सी गर्यो भने कति हुन्छ? 60 हुन्छ। अब ए र बी मात्रै गरेको भए 65 हुन्थ्यो। भनेको 10 सेकेन्डको टाइम आइडल रहन्छ यो वर्क स्टेसनमा, किनभने साइकल टाइम कति हो? एउटा वर्क स्टेसन भित्र लाग्ने समयलाई हामीले साइकल टाइम भन्छौं। यसको साइकल टाइम 75 छ। यदि तपाईले पहिलो वर्क स्टेसनमा ए र बी मात्रै राख्नुहुन्छ भने त्यो बेलामा के भइदिन्छ भन्दा तपाईको यो वर्क स्टेसनको टाइम 65 सेकेन्ड हुन्छ। 30 र 35 65 सेकेन्ड हुन्छ। तर तपाईको साइकल टाइम 75 भएको हुँदा 10 सेकेन्ड आइडल रहन्छ त्यहाँ। सकभर हामीले आइडल राख्ने पनि होइन, 75 क्रस गर्ने पनि होइन, आइडल राख्ने पनि होइन। सकेसम्म क्रस त गर्नै पाइन्न, यो त प्योर रुल छ। आइडल अब जबरजस्ती हुन्छ भने ठिकै छ, नयाँ भने सकेसम्म तपाईले आइडल टाइम राख्ने होइन। 30 र 35 गर्नु भने 65। अब यसमा जुनसुकै जोड्नुस् त पछाडी भएको टाइम 75 क्रस हुन्छ भनेपछि यतातिरबाट नहेर अर्कोतिरबाट हेर्नु पर्यो हामीले। अब ए र सी राखेर हेरौँ। 30 र 30 60, यसमा 35 जोड्यो भने क्रस भइहाल्यो, यो आउन सकेन। 65 जोड्यो भने क्रस भइहाल्यो, यो पनि आउन सकेन। 35 कुनै पनि जोडेर आउँछ त यो 15 जोड्यो भने के हुन्छ? ई जोड्यो भने के हुन्छ? कति हुन्छ? ए सी र ई को टाइम जोड्नुस् त कति हुन्छ? 75 ठ्याक्कै साइकल टाइम बराबर भयो कि भएन? भयो हैन? साइकल टाइम पनि 75 छ। ए सी र ई जोड्दा ठ्याक्कै 75 भयो भनेपछि ए सी र ई को हामीले यसरी एउटा वर्क स्टेसन बनाउने हो कि। यो वर्क स्टेसन 1 हो। ए सी र ई टास्कमा मैले लेखेँ ए अनि सी ई तीनटा। बुझ्नु भयो? ए सी ई राखेको बुझ्नु भयो? बुझ्नु भएन? किन मैले ए बी राखिन? बुझे सर किन ए बी सी राखेन? किन ए बी डी राखेन? ए बी डी राख्नुहुन्छ भने 30 35 35 गर्दा 105 भइसक्यो। यो पनि हुँदैन। ए र सी मात्र राख्दा 60 भन्दा 15 सेकेन्ड आइडल टाइम रहन्छ, यो पनि भएन। ए र बी मात्र राख्दा 10 सेकेन्ड आइडल रहन्छ, हुँदैन। ए सी र ई राख्यो भने ठ्याक्कै आइडल नै रहन्छ, ए सी ई। अब टास्क टाइम भर्दिनुस् आफ्नो आफ्नो टास्क टाइम। ए को टास्क टाइम कति छ? यहाँ ए सी ई यसरी लस्करै लेख्यो नि हामीले टास्क। ए को टास्क टाइम कति छ त हेर्नुस् त 30। अनि सी को टास्क टाइम 30, ई को टास्क टाइम 15। यो कहाँबाट लेख्या हो? ए सी ई हाम्रा चाहिने वर्क स्टेसन 1 भित्र पर्ने टास्क हुन् भनेपछि ए को 30 छ, त्यही क्वेशनमै छ। सी को टाइम पनि 30 दिएको छ, ई को टाइम 15 दिएको छ। यो पनि भयो। अब साइकल टाइम भर्नु पर्यो। साइकल टाइम भनेको 75 हो। ए साइकल टाइम 75 हो। अब रिमेनिङ अनअसाइन टाइम भर्दिनुस्। साइकल टाइम 75 हो, रिमेनिङ अनअसाइन टाइम भनेको 75 साइकल टाइम हो माइनस ए को टाइम कति छ? 30। 30 घटाउँदा ए कम्प्लिट भएपछि यहाँ ए लाई हटाइदियो भने 75 माइनस 30 भने कति भयो? 45। त्यो 45 लाई यहाँ तपाईले साइकल टाइम, यदि सी र ई मात्रै हो भने 45 साइकल टाइम हो। अब फेरि त्यही 45 बाट यो सी को 30 घटाइदिनुस्, इक्वल टु कति बन्यो? 15। यहाँ साइकल टाइम कति बच्यो? 15। अनि त्यही 15 बाट यो सी को 15 घटाइदिनुस्, 0। आइडल टाइम यहाँ कति छ? यहाँ आइडल टाइम भर्नु पर्यो हामीले। फेरि आइडल टाइम के छ भन्दाखेरि यहाँ पनि कुनै लास्टमा के जस्तो यहाँ तपाईको सक्यो एक्टिभिटी टास्कहरु सकिएपछि यहाँ चाहिँ रिमेनिङ टाइम बच्यो कि बचेन? बचेन भनेपछि आइडल टाइम छैन, आइडल टाइम 0 हो। भनेको ठ्याक्कै वर्क स्टेसनको टाइम पनि 75 थियो, यी तीनवटै टास्कको टाइम पनि 75 छ भने यहाँ आइडल टाइम हुँदैन, आइडल टाइम 0 भयो। बुझ्नुभयो?
अनि रिमेनिङ फिजिबल यसमा ड्यास गरिदिउँ रिमेनिङ फिजिबल टाइम भनेको तपाईको यो ए भन्ने टास्क कम्प्लिट हुँदा यहाँ कुन कुन रिमेनिङ थियो सी र ई रिमेनिङ थियो अब यहाँ सी गइसक्यो भनेपछि यहाँ ई रिमेनिङ थियो यहाँ कुनै पनि रिमेनिङ छैन यति भरेको बुझ्नुभयो कि बुझ्नु भएन सर फेरि भनिदिनु न यहाँ लाइन जानु भएर डिस्टर्ब भयो एकपटक है त फेरि एकपटकको लागि पहिलो हाम्रो कलम वर्क स्टेसन छ वर्क स्टेसन 1 लेख्ने हो त्यसपछि 2 3 4 5 कतिसम्म जान्छ टास्क नभइदासम्म हामीले वर्क स्टेसनको सिरियल भनेको 1 2 3 4 गर्दै जाने यसमा कन्फ्युजै भएन है वर्क स्टेसन नम्बर लेख्नेमा पहिलोला 1 दोस्रोमा 2 3 यस्तै गरी अब टास्क भर्ने मेन काम हो के टास्क भर्ने मेन काम हो टास्क भर्दाखेरि के गर्नु पर्यो भन्दाखेरि हाम्रो सेकेन्डरी रुल भनेको के हो त भन्दाखेरि टाइम सक्यो भने रिजोइन हुनलाई एकैछिन यो कम्प्लिट गरौँ गरी ल सेकेन्डरी रुल अनुसार हाम्रो चाहिँ कसरी टास्कलाई हामीले अर्डरमा राख्ने त भन्दाखेरि असाइनिङ द टास्क हेर्नुस् त सेकेन्डरी रुल भनेको नाउ असाइनिङ द टास्क इन अर्डर अफ लङ्गेस्ट टाइमका आधारमा हामीले टास्क असाइन गर्नु छ भनेपछि लङ्गेस्ट टाइम खोज्ने हो टास्कको लङ्गेस्ट टाइम खोज्ने हो तर त्यो खोज्दाखेरि हामीले सँगसँगै के ख्याल गर्नुपर्छ भन्दा यो साइकल टाइम हामीले निकालेका छौँ नि अघि नै साइकल टाइम इक्वल टु प्रोडक्सन युनिट एभाइलेबल डिभाइड बाइ युनिट प्रोड्युस गरेर जुन निकालेका छौँ 75 सेकेन्ड आछ 75 क्रस नहुने गरी र एकदमै थोरै पनि नहुने गरी सकेसम्म लङ्गेस्ट बनाएर हामीले टास्क असाइन गर्ने हो त्यो असाइन गर्दा हेर्नुस् यहाँ 75 क्रस नहुने गरी यिनीहरुको टाइम जोड्नुस् कुन कुन जोड्दा हुन्छ जस्तै ए को 30 छ बी को 35 छ कति भयो 65 65 मा अरु कुनै जोड्दा 75 वा सोभन्दा कम हुन्छ जोडेर हेर्नुस् त साइकल टाइम 75 छ यसलाई हामीले ध्यानमा राख्नु पर्यो यो भन्दा बढी हुनु हुँदैन 30 35 65 भयो अब अरु कुनै छ 10 भन्दा सानो 10 और 10 भन्दा सानो छैन भनेपछि तपाईसित एउटा अप्सन थियो वर्क स्टेसन 1 मा ए र बी लाई राख्ने अप्सन थियो तर सकेसम्म लङ्गेस्ट राख्नु पर्छ इन अर्डर अफ लङ्गेस्ट टाइम सकेसम्म लङ्गेस्ट राख्ने हो 75 क्रस नहुने गरी अब अरु अप्सन हेर्नुस् जस्तै ए राख्नुभयो सी राख्नुभयो कति भयो 30 30 60 75 पुराउनु पर्यो यसमा 35 जोडेर क्रस हुन्छ बी राख्न पाइएन यो राखेन क्रस हुन्छ यो राखेन क्रस हुन्छ यो राखेन क्रस हुन्छ तर यो 15 राख्यो भने के हुन्छ ठ्याक्कै 75 हुन्छ 30 30 15 गर्दा 75 भनेपछि हाम्रो वर्क स्टेसन 1 भित्र पर्ने टास्कहरु भनेको ए सी र ई हो क्लियर छ 75 यो साइकल टाइम क्रस हुन दिन हुँदैन तर धेरै कम बनाउने पनि जस्तो ए र बी राखेको भए 65 हुन्थ्यो 75 हुँदा हुँदै किन 65 राख्ने भन्दा लङ्गेस्ट टाइम अनुसार हामीले टास्क असाइन गर्नु छ नि त त्यही भएर यो ए र बी मात्रैलाई हामीले गर्न पाइएन किनभने ए सी र ई गर्दा ठ्याक्कै 75 भइरहेछ यो भन्दा क्रस भइदिएको भए फेरि ए र बी गर्न सक्थ्यौं 75 भन्दा यो एकछिन बेला यो 16 भइदिएको भए तिनटा जोड्दा 76 हुन्थ्यो त्यो बेलामा हामीले यसलाई आउट गर्थ्यौं ए र बी बनाउँथ्यौं ए र सी पनि बनाउँथेन किनभने ए र सी 60 हुन्छ ए र बी 65 योलाई प्रिफर गर्थ्यौं त्यही भएर हाम्रो ठ्याक्कै 75 भएको हुँदा ए सी र ई राख्यौं अब यसरी टास्क तपाईले देख्ने बित्तिकै त अब आफ्नो आफ्नो टास्क राखिदिने ए को टाइम 30 छ ए 30 सी को टाइम 30 छ ए सी को टाइम 30 30 ई को टाइम 15 छ ए को टाइम 15 यो भयो अब यसरी तपाईले यसो बक्स बनाएर यो एउटा वर्क स्टेसन हो भनेर देखाए पनि हुन्छ नदेखाउँदा पनि केही फरक पर्दैन यो स्याडो गर्नुपर्छ भन्ने छैन है यसरी हामीले टास्क लेख्यौं टास्क टाइम लेख्यौं आफ्नो आफ्नो अब साइकल टाइम भनेको त यो 75 हो 75 मा ए को 30 घटाउँदा 45 भयो अनि आइडल टाइम यो नसकिदासम्म आइडल टाइम हुँदैन लास्टको एक्टिभिटी सकिदा बल्ल आइडल टाइम के छ भन्ने थाहा हुन्थ्यो अब 45 यहाँ लेख्नुहुन्छ यही 45 तानेर यहाँ लेख्नुभयो 45 मा यो 30 घटाउनु भयो 45 - 30 15 भयो 15 लाई यहाँ ल्याउनु भयो साइकल टाइम अनि यो 15 बाट यही 15 बाट 15 - यही 15 घटाउँदा यसको टाइम यो 15 घटाउँदा 0 भयो अब भनेको हाम्रो साइकल टाइम 75 थियो यी सबै टास्कको टाइम पनि 75 छ भनेपछि आइडल टाइम 0 अब यहाँनिर तपाईले
ए भन्ने टास्क कम्प्लिट हुँदा रिमेनिङ टास्क के हो त, रिमेनिङ फिजिबल टास्क के हो त, सी र ई हो। अनि यहाँ गएर सी पनि कम्प्लिट भयो भने ई मात्रै हो, यहाँ गएर ई पनि कम्प्लिट भयो, कुनै पनि रिमेनिङ टास्क छैन। यसरी हामीले वर्क स्टेसन 1 भर्यौँ। अब वर्क स्टेसन 2 भरौँ। वर्क स्टेसन 2 मा कुन पर्छ होला ल भन्नुहोस्। 75 क्रस हुनु भएन, सकेसम्म 75 को नजिक पुर्याउनु पर्यो। कुन गर्दा त्यस्तो हुन्छ भन्नु त? बी र सी, बी र डी, बी र डी को टाइम कति कति हो? बी र डी 35 70 हुन्छ। बी र डी गरे भने कति हुन्छ? 70 हुन्छ। अनि बी र एफ गरे भने क्रस हुन्छ, 75 क्रस हुन्छ। डी र एफ गरे पनि क्रस हुन्छ। अनि एफ सँग कुनै अर्को ठ्याक्कै 10 जोडेर 75 हुने अवस्था पनि छैन, छ र छैन? छैन। अब 35 35 70 अनि अर्को 5 जोडेर 75 पुर्याउनु अर्को पनि छैन भने चाहिँ बी र डी वर्क स्टेसन 2 हो। किनभने यो एक्लै 65 भन्दा त बी र डी 70 ठुलो भयो नि त। 75 साइकल टाइम भन्दा क्रस भएको छैन बी र डी। बी को टाइम भन्नुस् कति छ? 35। डी को टाइम पनि भन्नुस् 35। अब तपाईको यो भइसकेपछि साइकल टाइम तपाईको 75 नै हो। 75 माइनस यो बी को टाइम 35 गर्दा कति बच्यो? 40 बच्यो। अनि आइडल टाइम यहाँ छैन। अनि गएर तपाईको यही 40 माइनस 35 गर्नु छ, यहाँ 5 बच्यो, आइडल टाइम 5 सेकेन्ड। अनि यहाँ तपाईको बी कम्प्लिट भएको थियो त, तपाई रिमेनिङ फिजिकल डी, यो बी गयो यो डी बच्यो भनेको यहाँ कुनै पनि बचेको छैन। आइडल टाइम 5 सेकेन्ड आयो यसमा। यो पनि कम्प्लिट भयो। वर्क स्टेसन 3 मा कुन पर्ला?